हाम्रो बिल्डिङका डिफ्रेन्ट इन्टर्नल कम्पोनेन्ट्सहरूलाई लिङ्क गरेर मात्र हाम्रो काम पुरा हुँदैन। हामीले हाम्रो रिक्वायरमेन्ट अनुसार लाइटिङ र भेन्टिलेसनको लागि पनि केही कम्पोनेन्टहरू बिल्ड गर्नुपर्छ र त्यसको लागि हामीले डिफ्रेन्ट टाइप्सका विन्डोजहरू कन्स्ट्रक्ट गर्छौँ। र यस भिडियोमा हामीले विन्डोजका लोकेसन्स, विन्डोजका साइज र रिक्वायरमेन्ट अनुसार डिफ्रेन्ट टाइप्स अफ विन्डोजको बारेमा हेर्नेछौँ। र यसै भिडियोको साथ म निलेशा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। सबभन्दा पहिले त हामीले बुझ्नुपर्छ विन्डोज भनेको के हो। विन्डो मे बी डिफाइन्ड एज द ओपनिङ मेड इन अ वल फर द पर्पज अफ प्रोभाइडिङ डे लाइट, भिजन एन्ड भेन्टिलेसन। मैले अगाडिको लेक्चरहरूमा भनेअनुसार अब लाइटिङको लागि हामीले आर्टिफिसियल लाइटिङ लाइक बल्ब्स, ट्युबलाइट्स यो सबै युज गर्न सक्छौँ। तर हामीलाई डे लाइट द्याट इज नेचुरल लाइट चाहिन्छ भने हामीले विन्डोजको युज गर्छौँ। भिजनको लागि द्याट इज भित्रबाट बाहिर हेर्नुपर्ने छ वा केही त मिडियम चाहिन्छ हामीलाई, वल थ्रु त हामीले हेर्न सक्दैनौँ, त्यो भिजनको लागि होस्। अथवा भेन्टिलेसन द्याट इज जुन नराम्रो एयर हामीले फ्यालेका हुन्छौँ, लाइक कार्बन डाइअक्साइड हामीले फ्याल्छौँ तर अक्सिजन त हामीलाई चाहिन्छ। सो स्टेल एयरलाई हामीले घरभन्दा बाहिर फ्याल्नुपर्छ र फ्रेस एयर हामीले बाहिरबाट भित्र ल्याउनुपर्छ। सो त्यसको लागि पनि हामीलाई विन्डो चाहिन्छ। सो विन्डोजको डेफिनेसन यस प्रकार लेख्न सकिन्छ। विन्डो मे बी डिफाइन्ड एज द ओपनिङ मेड इन अ वल फर द पर्पज अफ प्रोभाइडिङ डे लाइट, भिजन एन्ड भेन्टिलेसन। डोर्स, कनेक्टिङ लिङ्क र विन्डोज भनेको डे लाइट, भिजन र भेन्टिलेसनको लागि। अब विन्डोज प्रोभाइड गर्नुभन्दा अगाडि हामीले केही रुल्सहरू फलो गर्नुपर्छ। सो हियर वी क्यान सी द जेनरल रुल्स टु डिसाइड द साइज अफ विन्डोज एन्ड एरिया टु बी प्रोभाइडेड टु विन्डोज। एरिया अफ विन्डो ओपनिङ सुड बी मिनिमम 15% अफ द फ्लोर एरिया अफ द रूम। इट इज प्रिफरेबल इफ इट इज किप्ड अबाउट 20%। सो कुनै पनि फ्लोर एरियाको 15% मिनिमम हामीले विन्डो ओपनिङ राख्नुपर्छ र प्रिफरेबल भनेको सबभन्दा राम्रो चाहिँ 20% राख्नु हो। द्याट इज अब कुनै पनि घरको फ्लोर एरिया केही दिएको छ भने, सपोज एक्स नै छ भने त्यो एक्सको 20% जति हामीले विन्डोको ओपनिङ राख्छौँ। फ्रम लाइट कन्सिडरेसन, एरिया कभर्ड बाई ग्लास प्यानल्स इन अ विन्डो सुड बी एटलिस्ट 10% अफ फ्लोर एरिया अफ द रुम। अब लाइट कन्सिडरेसनको कुरा गर्ने हो भने कुनै पनि झ्यालमा जस्तै ग्लास प्यानल दिएको छ भने, प्यानल हामीलाई थाहा छ के हो। सो ग्लास प्यानल दिएको छ भने त्यो ग्लास प्यानलको एरिया चाहिँ कति हुनुपर्छ त 10% अफ द फ्लोर एरिया अफ द रुम। रुमको जुन फ्लोर एरिया छ त्यसको 10% हुनुपर्छ ग्लास प्यानलको एरिया। लोकेसन अफ विन्डोज, विन्डोज हामीले कहाँ कहाँ दिने हो त। Windows should be located in such a way as to cause least disturbances to the internal decorations and privacy both. So window यस्तो ठाउँमा हामीले प्रोभाइड गर्नुपर्छ जहाँ त्यसले धेरै डिस्टर्ब नगरोस्। केहीमा त इन्टरनल डेकोरेसनको लागि जुन डेकोरेसन रुममा हामीले बनाएका छौँ त्यो रुमको डेकोरेसनलाई डिस्टर्ब गर्नु भएन र रुमको जुन एउटा प्राइभेसी हुन्छ मान्छेहरूको त्यो प्राइभेसीलाई डिस्टर्ब गर्नु भएन। Height of the seal of the window should be kept at a height of about 80 cm from the floor level. So floor level बाट विन्डोजको सिलको हाइट चाहिँ हामीले about 80 cm राख्ने गर्छौँ। भन्दा चाहिँ 70 to 90 cm भन्ने गरिन्छ, कतै कतै 75 to 90 cm पनि हुन्छ, तर प्रिफरेबली हामीले 80 cm राख्ने गर्छौँ। सो फ्लोरको लेभल भन्दा 80 सेन्टिमिटर माथिबाट हामीले के गर्ने त सिल लेभल दिने र माथिको जुन लिन्टेल लेभल हुन्छ विन्डोजको र डोरको त्यो दुईटै एउटै लेभलमा हुनु पर्यो। विन्डो सुड बी लोकेटेड द्याट नो डार्क कर्नर इज लेफ्ट इन द रुम एन्ड लाइट एन्ड भेन्टिलेसन आर इभेन्टली डिस्ट्रिब्युटेड। सो विन्डोज हामीले यस्तो ठाउँमा दिनुपर्छ जसले गर्दा त्यो रुमको कुनै पनि कर्नर डार्क नहोस्, हरेक ठाउँमा चाहिँ लाइट बराबर पुगोस्। द्याट इज जस्तै कुनै एउटा कुनामा हामीले विन्डो प्रोभाइड गऱ्यौँ तर त्यसले गर्दा के भयो त कुनै एउटा कुनामा लाइट पुगेन। सो त्यस्तो ठाउँमा हामीले विन्डोज प्रोभाइड गर्नु हुँदैन। हामीले यस्तो ठाउँमा विन्डोज प्रोभाइड गर्नुपर्छ जसले गर्दा रुमको कुना कुनासम्म लाइट पुगोस्। अब यहाँ हामीले हेर्न सक्छौँ पर्पज अफ विन्डो। विन्डो दिनुको मुख्य उद्देश्यहरू के हुन्छ त, किन हामीले विन्डोज प्रोभाइड गर्छौँ। एडमिट्स लाइट है, डे लाइट भनौँ अथवा नेचुरल लाइट भनौँ। सो नेचुरल लाइट भित्र ल्याउनलाई। प्रोभाइड्स फ्रेस एयर एन्ड भेन्टिलेसन, बाहिरबाट जुन फ्रेस एयर आउँछ त्यो फ्रेस एयरलाई
हामीले भित्र ल्याउन र भेन्टिलेसन भनेकै स्टेल एयरलाई फ्यालेर, स्टेल भनेको बासी है भन्नाले नराम्रो जुन एयर हुन्छ हामीले युज गरिसकेको एयर हुन्छ त्यो एयरलाई बाहिर फ्यालेर फ्रेस एयर भित्र ल्याउने कामलाई नै हामीले भेन्टिलेसन भन्छौँ। ब्युटी भनेको अब रुम यतिकै वल छ भने त्यस्तो राम्रो त देखिँदैन र त्यसमै हामीले डिजाइनिङ विन्डोजहरू दियौँ भने त्यसको ब्युटी बढ्छ नि त, एस्थेटिक बढ्छ त्यसको। त्यस पछाडि एनर्जी, हिट एन्ड कोल्ड, इन एन्ड आउट भनेको अब एनर्जीमा जस्तै कोल्ड छ भने हामीले झ्याल बन्द गरेर राख्दा अलि हट हुन्छ भित्र, हट छ भने झ्याल खोल्दा फ्रेस एयर आउँदा कोल्ड हुन्छ। सो एनर्जीको लागि पनि हामीले विन्डोज प्रोभाइड गर्ने गर्छौँ। त्यस पछाडि भ्यू भनेको अब हामीले रुमबाट बाहिर हेर्नु पर्यो भने विन्डोजको युज गर्ने। अब यहाँ हेर्ने हो भने हामीसँग एउटा विन्डो छ। अब विन्डोको यो जुन साइडमा जसरी तपाईँहरूले डोरमा हेर्नुभयो त्यसै गरी यसमा पनि साइडको जुन पार्ट छ त्यसलाई फ्रेम भनिन्छ। त्यो पुरा कम्बिनेसनलाई माथिको पार्टलाई हेड भनियो, तलको पार्टलाई सिल भनियो। यो भनेको सिल लेभल, यहाँ माथि भनेको लिन्टेल लेभल हुन्छ र यो जुन माथिको हेड छ यहाँ लिन्टेल लेभलवाला, सो त्यो चाहिँ डोर र विन्डोको दुइटै सेम लेभलमा हुनुपर्छ। यो ग्रिल भनेको जुन हामीले नर्मली बारहरू जुन लगाएका हुन्छौँ, ग्रिल बारहरू स्टिलको भनौँ अथवा आइरनको भनौँ, केहीको ग्रिल जुन लगाएको हुन्छ त्यो ग्रिल यहाँ देखाएको छ। टाइल पनि यहाँ देखाएको छ, यो जुन हाम्रो भर्टिकल पार्ट छ। रेल्स भनेको यहाँ यो जुन हरिजन्टल पार्ट छ। त्यसरी ग्लास प्यानल यहाँ देखाएको छ, स्यास देखाएको छ, ज्याम देखाएको छ। यो सबै हाम्रो डोर जस्तै हो। त्यस पछाडि आउँछ हाम्रो टाइप्स अफ विन्डोजमा फिक्स्ड विन्डो, पाइभोटेड विन्डो, स्लाइडिङ विन्डो, केसमेन्ट, लोवर्ड और भेनेटियन, कर्नर, डर्मर, गेबल, स्काइलाइट, फ्यान लाइट, बे, डबल हङ। सो डिफ्रेन्ट टाइप्स अफ विन्डोज हाम्रो रिक्वायरमेन्ट अनुसार हामीलाई कस्तो विन्डो चाहिएको छ, कुन कामको लागि चाहिएको छ, त्यो हिसाबले हामीले टाइप्स अफ विन्डोज हेर्न सक्छौँ। नम्बर 1 मा आएको छ फिक्स्ड विन्डो। अब फिक्स्ड विन्डो के हुन्छ भने यसको यो जुन प्यानल छ यो प्यानल मुभेबल हुँदैन, वालमै फिक्स गरेको हुन्छ। द्याट इज फ्रेमसँगै फिक्स गरेर वालमा फिक्स गरेको हुन्छ। ग्लास प्यानल और ग्लेज्ड सटर इज पर्मानेन्टली फिक्स्ड इन द ओपनिङ अफ द वाल। सो एउटा वालको ओपनिङ छ त्यसमै यो पुरा विन्डोलाई फिक्स गरिदिएको छ, यसको सटरलाई त्यहीँ फिक्स गरिदिएको छ। युज्ड वेयर लाइट एन्ड भिजन इज निडेड बट नट भेन्टिलेसन। अब यहाँ यो बन्द छ भने भेन्टिलेसनको त कुरै आएन, तर जुन बेला हामीलाई लाइट र भिजन चाहिएको हुन्छ, द्याट इज नेचुरल लाइट चाहियो र हामीले एक साइडबाट अर्को साइड हेर्नलाई चाहियो तर भेन्टिलेसन चाहिएन, त्यति बेला हामीले फिक्स्ड विन्डो हेर्न सक्छौँ। यहाँ 1 नम्बरको फिगरमा फिक्स्ड विन्डोको फिगर यहाँ देखाएको छ। नम्बर 2 मा छ पाइभोटेड विन्डो। अब पाइभोटेड विन्डोमा के छ भने एउटै सटर छ। यहाँ हेरौँ, जसरी यो फिक्स्ड विन्डो जस्तै थियो नि, हो यहाँ पनि एउटै सटर छ तर बिचमा के छ, यहाँ पाइभोट गरिदिएको छ जसको अबाउटमा विन्डोले मुभ गर्छ। अब यहाँ हेरौँ, यो छ मेरो यो छ मेरो हरिजन्टल पाइभोट र यहाँ हेर्न सक्छु मैले अब भर्टिकल पाइभोट। यहाँ पाइभोटेड छ, यहाँ पाइभोटेड छ, यो दुईटा ठाउँमा फिक्स गरिदिएको छ। यो चाहिँ अब रोटेट गर्छ यतातिर, अब यो पनि रोटेट गर्छ। सो सटर रोटेट्स अबाउट अ पाइभोट फिक्स्ड टु विन्डो फ्रेम। Shutter can rotate horizontally or vertically depending upon the position of the pivot. अब पाइभोट यहाँ हेरौँ, पाइभोट कुन तरिकाले दिएको छ, जस्तै यो हरिजन्टली पाइभोट दिएको छ हरिजन्टली रोटेट गर्ने, यहाँ भर्टिकली पाइभोट दिएको छ भने भर्टिकली रोटेट गर्छ। डिपेन्ड गर्छ कुन टाइपको पाइभोट छ त्यही अनुसारले यसले रोटेट गर्ने हो। नम्बर 3 मा छ हामीसँग स्लाइडिङ विन्डो। अब स्लाइडिङ विन्डोमा के छ भने सटर चाहिँ खुल्दैन यसको तर स्लाइड हुन्छ। हामीले स्लाइडिङ डोर जस्तै हेरे जस्तै यो पनि स्लाइडिङ विन्डो छ। अब महावीर जनता माध्यमिक विद्यालय, उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरू, हरिपुरका विद्यार्थीहरूलाई याद छ भने तिमीहरूको जुन टेक्निकल डिपार्टमेन्टको द्याट इज सिभिल इन्जिनियरिङ डिपार्टमेन्टको जुन अफिस छ त्यो अफिसमा यस्तै डोर प्रोभाइड गरेको छ। याद छ भने तिमीहरूले इमेजिन गर्न सक्छौ। सो यहाँ हेरौँ, सटर मुभ्स अन रोलर। यहाँ जुन एउटा रोलर जुन बनाएको हुन्छ स्लाइडिङ डोर जस्तै हो, यसमा पनि त्यही प्रोभाइड गरेको हुन्छ, त्यही रोलरमा मुभ गर्छन्। क्यान स्लाइड हरिजन्टली अर भर्टिकली। यहाँ जुन मुभ गरेको छ, स्लाइड गरेको छ त्यो हरिजन्टली स्लाइड गरेको छ। हाम्रो अफिसमा पनि हरिजन्टली नै स्लाइड गरेको छ, तर हामीले यसलाई भर्टिकली स्लाइड गर्न पनि बनाउन सक्छौँ, अब जे जस्तो स्पेस छ त्यो हिसाबले। कन्स्ट्रक्सन अफ दिस विन्डो इज सिमिलर टु स्लाइडिङ डोर्स। स्लाइडिङ डोरको कन्स्ट्रक्सन हामीले जसरी गर्छौँ त्यसरी नै स्लाइडिङ विन्डोको कन्स्ट्रक्सन पनि गरिन्छ।
नम्बर 2 मा छ केसमेन्ट विन्डो। अब केसमेन्ट विन्डो यस्तो खाले यो जुन विन्डो हामीले यहाँ देखिरहेछौँ फिगर 2 एन्ड फिगर 3 मा यस्तो खाले विन्डो चाहिँ जेनरली हाम्रो घरहरुमा युज गरिन्छ है, पल्लावाला। सो कमन टाइप अफ विन्डोज वाइडली युज्ड इन बिल्डिङ्सहरुमा जेनरली यस्तै टाइपको विन्डोहरु युज गरिन्छ हो। सटर्स ओपन लाइक डोर्स। अब डोरको सटर जसरी ओपन भइरहेको थियो दुईटा सटरवाला, त्यसरी नै यसको सटर पनि ओपन हुन्छ। द कन्स्ट्रक्सन अफ दिस विन्डो इज सेम एज द कन्स्ट्रक्सन अफ अ प्यानल डोर। अब प्यानल डोरको कन्स्ट्रक्सन जस्तो थियो त्यस्तै कन्स्ट्रक्सन केसमेन्ट विन्डोको पनि छ। यो सेम अब के जस्तै छ त हाम्रो डोर जस्तै छ, तर बीचमा यो जुन एउटा पोस्ट देखिरहेछौँ हामीले, यो पोस्ट हुँदैन डोरमा, तर यो दुईटा सटर प्रोभाइड गरेको हुन्छ जुन दुईटा सटर खुल्ने र बन्द गर्ने हाम्रो आवश्यकता अनुसार। नम्बर 5 मा छ लोवर्ड अर भेनेटियन विन्डो। अब लोवर्ड अर भेनेटियन विन्डो भनेको यहाँ हेरौँ, यो जुन ग्लासको प्लेट जस्तै हामीले देखिरहेछौँ त्यसलाई लोवर्स भनिन्छ, LOUVERS, लोवर्स भनौँ, यसलाई लोवर्स भनिन्छ। अब यो आवश्यकता अनुसार हामीलाई नचाहिएको बेला हामीले यसलाई बन्द गरेर राख्छौँ, तर जति बेला हामीलाई खोल्न मन हुन्छ, अब भेन्टिलेसन चाहियो, एयर चाहियो, लाइट चाहियो, त्यति बेला हामीले के गर्छौँ त्यसलाई खोल्ने गर्छौँ। यसलाई अब हातले पनि खोल्न मिल्छ कि त यहाँ एउटा रोप प्रोभाइड गरेको हुन्छ, त्यो रोप हामीले तान्यो भने यसले खोल्ने काम गर्छ। सो ग्रुप टु रिसिभ अ सिरिज अफ लोवर्स भन्नाले एउटा दुईटा यो सबै सिरिज अफ लोवर्सहरू छन्। सो सबै सिरिज अफ लोवर्सलाई सँगै यहाँ बाँधेर राखेको हुन्छ। लोवर्स मे बी अफ ग्लास अर वुड अर एनी अदर मेटेरियल। अब यो ग्लासको पनि हुनसक्छ, वुडको पनि हुनसक्छ, एल्युमिनियमहरूको केहीको पनि हुनसक्छ। द इकोनोमिकल एङ्गल अफ इन्क्लिनेसन अफ द लोवर्स इज 45 डिग्री। यो जुन लोवर्सको एङ्गल हामीले देखिरहेछौँ अहिले यहाँ हेर्दा त 180 डिग्रीमै देखिरहेछौँ है, तर कति बेला राम्रो हुन्छ त जति बेला यो 45 डिग्रीमा हुन्छ। द लोवर स्लोप डाउनवर्ड टु द आउटसाइड टु रन अफ द रेन वाटर। यसले के भन्न खोजेको हो भने यो जुन लोवर्स हामीले देखिरहेछौँ ग्लासको प्लेट जस्तै, ग्लासको सिट जस्तै, अब यो चाहिँ बाहिरतिर स्लोपिङ डाउनवर्ड एङ्गल अफ डिक्लिनेसन चाहिँ बाहिरतिर बनाइरहेको हुन्छ। किन? पानी पर्यो भने पानीलाई बाहिर फ्याल्नलाई, तर यसैलाई मैले स्लोप डाउनवर्ड गरेँ भित्रतिर, त्यति बेला के हुन्छ बाहिरबाट आएको पानी सबै हाम्रो रुमभित्र आउँछ है। त्यस पछाडि चाहिँ हामीसँग दिस टाइप अफ सटर प्रोभाइड्स भेन्टिलेसन एन्ड लाइट बट नट भिजन। अब यसलाई 45 डिग्रीमा, अहिले त यहाँ भिजन पनि ठिकै छ, 45 डिग्रीमा राख्यो भने यसले भेन्टिलेसन प्रोभाइड गर्छ, लाइट प्रोभाइड गर्छ, तर भिजन प्रोभाइड गर्दैन। यसरी बन्द गरेको बेला त लाइट पनि गाह्रै हुन्छ बिकज यो ट्रान्सलुसेन्ट अब्जेक्ट हो। त्यसरी वाइडली युज्ड इन बाथरुम्स, वर्कसप्स, रेलवे कम्पार्टमेन्ट्स इटिसी। अब बाथरुम टोयलेटहरूमा युज गरिन्छ। बाथरुम टोयलेटहरूमा किन युज गरिन्छ भने यसले लाइट प्रोभाइड गर्यो, भेन्टिलेसन प्रोभाइड गर्यो, तर यसले भिजन प्रोभाइड गर्दैन। अब भिजन हामीले प्रोभाइड गरेको जुन विन्डो छ बाथरुममा, अब त्यसमा भिजन पनि प्रोभाइड भयो भने द्याट इज बाहिरबाट भित्रसम्म हेर्न सकियो भने त त्यो विन्डोको केही कामै छैन। बिना मतलबमा हामीले प्रोभाइड गरेर प्राइभेसी हामीले किन हटाउनु हो कि होइन। सो यस्तो बेला चाहिँ 45 डिग्रीको लोवर्सवाला विन्डो चाहिँ हामीले युज गर्छौँ बाथरुम्स र वर्कसपमा। त्यति बेला भिजन हुँदैन, बाहिरबाट भित्र हेर्न मिल्दैन, भित्रबाट बाहिर हेर्न मिल्दैन, तर हामीलाई चाहिएको लाइट र भेन्टिलेसन चाहिँ हामीले पाउँछौँ। नम्बर 6 मा छ कर्नर विन्डो। कर्नर विन्डो भनेको कुनै पनि बिल्डिङको कर्नरमा प्रोभाइड गरेको विन्डोलाई कर्नर विन्डो भनिन्छ। दिज आर प्रोभाइडेड इन द कर्नर अफ द रुम। लाइट एन्ड एयर इज एडमिटेड फ्रम 2 डाइरेक्सन्स। अब यो डाइरेक्सनबाट पनि र यो डाइरेक्सनबाट पनि लाइट र एयर रुमभित्र जान्छ। त्यसपछि छ डर्मर विन्डो एन्ड ग्याबल विन्डो। अब डर्मर र ग्याबल भनेको के हो, जस्तै यहाँ हेरौँ, यो जुन मेरो स्लोपिङ पार्ट छ, अब स्लोपिङ पार्टमा यो जुन पार्ट छ यसलाई डर्मर भन्यो, र यतातिर यो जुन हामीले ट्रायङ्गुलर यहाँ देखिरहेछौँ हो, यो ट्रायङ्गुलर पार्टलाई चाहिँ ग्याबल भनिन्छ है। यो पार्टलाई चाहिँ ग्याबल भनिन्छ। यो इप्सबाट लिएर यहाँ माथि रिचसम्म आयो र यो पार्ट, यो जुन ट्रायङ्गल यहाँ फर्म गरिरहेछ यसैलाई ग्याबल भनिन्छ। अब यो पार्टमा दिने यो जुन डर्मर हामीले देखिरहेछौँ, यो स्लोपिङ पार्टमा दिने, स्लोपिङ रुफमा दिने विन्डोलाई डर्मर विन्डो भन्यो, र ग्याबल साइडमा प्रोभाइड गर्ने विन्डोलाई नै के भन्यो त ग्याबल विन्डो भन्यो। प्रोभाइडेड एट द डर्मर इन्ड एन्ड ग्याबल इन्ड अफ द स्लोपिङ रुफ। यो भनेको के थियो त डर्मर इन्ड थियो, यो भनेको ग्याबल इन्ड थियो। प्रोभाइड्स लाइट एन्ड भेन्टिलेसन टु द इन्क्लोज्ड स्पेस बिलो द रुफ। अब यो रुफ त यहाँ बन्द छ, तर हामीलाई लाइट चाहियो, भेन्टिलेसन चाहियो, सो त्यति बेला डर्मर विन्डो एन्ड ग्याबल विन्डोले प्रोभाइड गर्छ। यहाँ फिगरमा हामीले हेर्न सक्छौँ, यो छ ग्याबल इन्ड, र ग्याबल इन्डमा प्रोभाइड गरेको विन्डोलाई ग्याबल विन्डो भन्यो,
अब यतातिर छ डर्मर इन्ड भनेको यो स्लोपिङ इन्डलाई चाहिँ डर्मर इन्ड भनिन्छ। अब त्यसमा प्रोभाइड गरेको यो जुन विन्डो हामीले देखिरहेछौँ यसैलाई के भन्यो त डर्मर विन्डो भन्यो। त्यस पछाडि आउँछ स्काइलाइट विन्डो। स्काइलाइट विन्डो भनेको दिज आर ओपनिङ्स प्रोभाइडेड अन द टप अफ द स्लोप्ड रुफ। कुनै पनि रूप छ स्लोप्ड छ अथवा पिच्ड भनौँ त्यसलाई। अब त्यो रूपमा हामीले कुनै पनि सानो ओपनिङ प्रोभाइड गऱ्यौँ भने त्यसलाई स्काइलाइट विन्डो भन्यो। एडमिट नेचुरल लाइट एन्ड हेल्प टु डिस्ट्रिब्युट लाइट मोर इभेन्टली थ्रु आउट द रुम। माथिबाट लाइट भित्र रुमसम्म एडमिट गर्छ र इभेन्टली डिस्ट्रिब्युट गर्छ। इट इज प्रोभाइडेड प्यारलल टु द स्लोपिङ सर्फेस। अब सर्फेसको यो जुन स्लोपिङ सर्फेस छ त्यो सर्फेससँग प्यारलली प्रोभाइड गरिन्छ यहाँ हेरौँ। अब डर्मर विन्डो के थियो त यो केही एङ्गलमा यहाँ छ नि त हो कि होइन। जस्तै यो मेरो स्लोपिङ रूप छ भने केही एङ्गलमा प्रोभाइड गरेको छ, यहाँ पनि केही एङ्गलमा प्रोभाइड गरेको छ। तर स्काइलाइट हेर्ने हो भने प्यारलली प्रोभाइड गरेको छ स्लोपिङ रूपसम्म। अब यहाँ हेरौँ त यो स्काइलाइटलाई खोलेर हामीले यसरी पनि राख्न मिल्छ भनेर यहाँ देखाइरहेको छ हो कि होइन। क्यान बी फिक्स्ड अर ओपन्ड एज पर रिक्वायरमेन्ट। अब हामीलाई चाहिएको अनुसार हामीले यसलाई बन्द गरेर राख्न सक्छौँ अथवा हामीले यसलाई खोलेर पनि राख्न सक्छौँ। अब नेक्स्ट फिगरमा मैले केही यस्तो देखाउन गइरहेको छु जसमा स्काइलाइट विन्डो र यो स्लोप रूपको युज गरेर एउटा बाल्कोनी क्रिएट गरेको छ। यहाँ हेरौँ यो ओहो यो त लक्ष्मण जस्तै देखिरहेछ त। ल लक्ष्मण यहाँ बाल्कोनीमा उभिरहेछ र यो चाहिँ को हो फेरि? ज्योति तिमी हो होइन? ए राजलक्ष्मी पो रहेछ त ऊ पनि होइन। अनि को छ त यो? खै को? अब यो लक्ष्मण यहाँ हेर बाल्कोनी बनाइसकेको छ। यता फेरि अब खै को तिमीहरू डिसाइड गर्नु। तिमीले नि यहाँ बाल्कोनी बनाइसकेको छौ। ए यो केटा फेरि यहाँ हेर्दैछ। अच्छा यहाँ स्लोपिङ रूपमा मैले स्काइलाइट युज गरेर बाल्कोनी बनाइसकेको छु। सो स्काइलाइट कति कामको रहेछ है। अब चाहिएको बेला चाहिँ फिक्स राख्नु अनि चाहिएको बेला फेरि खोल्नु। वाह गजब। त्यस पछाडि आउँछ फ्यान लाइट्स। अब फ्यान लाइट जुन हामीले नर्मली भेन्टिलेसन भन्ने गर्छौँ हाम्रो घरमा, जुन हाम्रो यो गेट छ गेटको माथि यो डोर छ है, डोरको माथि यो जुन ओपनिङ हुन्छ सानो यता यहाँ हेरौँ यो सेमी सर्कुलरमा यहाँ पनि गेटको डोरको माथि जुन यो ओपनिङ एउटा दिइरहेछ, यतातिर झ्यालको माथि पनि जुन यहाँ दिइरहेछ त्यसैलाई के भन्यो त फ्यान लाइट्स भन्यो। द स्मल विन्डो अर भेन्टिलेटर फिटेड अबभ द डोर अर विन्डो फ्रेम। यो डोर र यो विन्डोको जुन फ्रेम यहाँ हेरौँ माथि जुन एउटा सानो विन्डो अथवा सानो भेन्टिलेटर जुन फिक्स गरेको हुन्छ त्यसैलाई नै फ्यान लाइट्स भनिन्छ। द फङ्सन इज टु इन्स्योर क्रस भेन्टिलेसन इन द रुम इभन इफ द डोर अर विन्डोज आर क्लोज्ड। अब डोर र विन्डो क्लोज छ भने पनि माथिको भेन्टिलेसन खोलेर हामीले भेन्टिलेसनको यो भेन्टिलेटरहरूलाई खोलेर भेन्टिलेसनको काम गर्न मिल्छ है। त्यसैलाई नै क्रस भेन्टिलेसन भन्यो। द्याट इज यहाँको विन्डोज बन्द छ, ढोका बन्द छ तर पनि यो भेन्टिलेटरले भेन्टिलेसनको काम गर्यो। दे अल्सो एसिस्ट इन एडमिटिङ नेचुरल लाइट। अब यो बन्द भए पनि माथिबाट नेचुरल लाइट त आउँछ। 10 नम्बरमा आउँछ हाम्रो बे विन्डो। मे बी फिक्स्ड अर केसमेन्ट। बे विन्डो भनेको पहिला हामीले हेरिहाल्यौँ यहाँ फिगरमा कस्तो छ। कुनै वाल छ, वालको सर्टेन एङ्गलमा सटरहरूलाई प्रोभाइड गराएको छ है। अब यसलाई एउटै एङ्गलमा प्रोभाइड गरिएन, यसलाई अलग अलग एङ्गलमा प्रोभाइड गर्यो। यो यतातिरको सटर हेर्ने हो भने एउटा एङ्गलमा छ, यो सटर फेरि अर्को एङ्गलमा छ, यो सटर फेरि अर्को एङ्गलमा छ। सो वालबाट बाहिर प्रोजेक्ट गरेको छ यो बे विन्डो। मे बी फिक्स्ड अर केसमेन्ट। अब यो फिक्स पनि हुनसक्छ कि त्यसमा केसमेन्ट पल्ला जस्तै प्रोभाइड गर्न मिल्छ। द विन्डो प्रोजेक्टिङ आउटवर्ड फ्रम द एक्सटर्नल वाल्स। यो एक्सटर्नल वालभन्दा बाहिरतिर प्रोजेक्ट गरेको छ। वाइड एन्ड डेकोरेटिभली इम्प्रेसिभ अलाउ फर 180 डिग्रिज भ्यू। अब यो हेर्दा पनि एकदम राम्रो देखिन्छ है। यस्तो खाले विन्डो हेऱ्यो भने एकदम राम्रो देखिन्छ। र यो के छ भने हामीले यहाँबाट 180 डिग्रीको भ्यू हेर्न सक्छौँ। जस्तै कुनै मान्छेले यहाँ उभिएर हेऱ्यो भने यताबाट पनि हेर्न सक्छ, यताबाट पनि हेर्न सक्छ, यताबाट पनि हेर्न सक्छ। सो डिफ्रेन्ट एङ्गल्समा भएकोले गर्दा त्यसले 180 डिग्रीको भ्यू पाउँछ। अ मल्टी प्यानल विन्डो विथ एटलिस्ट 3 प्यानल सेट एट डिफ्रेन्ट एङ्गल्स। अब यो बे विन्डोमा के हुन्छ भने मल्टी प्यानल, यसमा कतिवटा प्यानल छ? एउटा, दुईटा अनि तीनटा। अब यो कमसेकम 3टा प्यानल चाहिन्छ यसमा, त्योभन्दा बढी पनि दिन सकिन्छ र सबै अलग अलग एङ्गलमा हुनु पर्यो। यसमा के भनेको छ साइड रन्स। यो जुन साइडको प्यानल छ नि यतातिर र यतातिरको, अब यसलाई 45 डिग्री र 30 डिग्रीमा दिएको राम्रो।
कमनली युज इन कोल्ड कन्ट्रिज वेयर स्नोफल्स इज क्वाइट अफन। कोल्ड कन्ट्रिजमा त जतातिर स्नोफल धेरै हुन्छ त्यतातिर बे विन्डोको युज गरिन्छ। मे बी ट्रायङ्गुलर, सर्कुलर, रेक्ट्याङ्गुलर अर पोलिगोनल इन प्लान। अब यो ट्रायङ्गुलर हुनसक्छ, सर्कुलर हुनसक्छ, रेक्ट्याङ्गुलर हुनसक्छ अथवा पोलिगोनल हुनसक्छ प्लानमा। यसलाई हेर्ने हो भने यो कुन हाम्रो पोलिगोनल छ, 1 2 3 4 5 अनि 6वटा। 6वटा साइड हुनाले यसलाई पोलिगोनल भनिएको छ। त्यस पछाडि आउँछ 11 नम्बरमा डबल हङ विन्डोज भनेर। इट कन्सिस्ट अफ पेयर अफ सटर्स अट्याच टु वान फ्रेम। यहाँ हेरौँ फोटो यस्तो छ, एउटा यो फ्रेम भयो है। अब यो फ्रेममा एउटा सटर र अर्को सटर, दुईटै सटर प्रोभाइड गरिएको छ एउटा सिंगल फ्रेममा र दुईटै के भएको छ, हङ भएको छ। सर्टेन एङ्गलमा नि हुनसक्छ कि त यसरी सिधा सिधा पनि हुनसक्छ, यो जुन जसरी दिएको छ। अब एउटा छ सिंगल हङ, अर्को छ डबल हङ। सिंगल हङमा के छ, एउटा सटर फिक्स छ, अर्कोतिर मुभेबल भन्नाले एउटा सटर फिक्स छ, अर्को सटर मुभेबल छ। डबल हङमा के छ, दुईटै सटर मुभेबल हुन्छ। सटर्स आर अरेन्ज्ड वान एबभ द अनदर। एउटमाथि अर्को सटर दिएर यहाँ अरेन्ज गरेको हुन्छ। द विन्डो क्यान बी ओपन एट टप अर बटम एज पर रिक्वायरमेन्ट एन्ड टु रिक्वायर्ड लेभल। माथिबाट पनि खोल्न सकिन्छ, तलबाट पनि खोल्न सकिन्छ, हामीलाई जति बेला चाहिन्छ त्यति बेला खोल्न सकिन्छ, जुन लेभलमा चाहियो त्यो लेभलमा खोल्न सकिन्छ। र त्यही डबल हङ विन्डोको पार्टहरूको नाम यहाँ दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो सिल हर्न भनेको तलको सिलको जुन यो पार्ट छ यहाँ, हर्न पार्ट, हर्न जहिले पनि वलको भित्र प्रोजेक्ट गरिएको हुन्छ। र यो स्यास वेट्स भनेको यही वेटलाई तानेर हामीले यो ढोका यो जुन पल्ला छ, यो जुन सटर छ त्यो सटर खोल्ने र बन्द गर्ने काम गर्छौँ। यसलाई तलतिर तान्यो भने यो खोल्ने काम गर्छ, माथितिर छोडिदियो भने बन्द हुने काम गर्छ। स्यास पुली भनेको यहाँ एउटा पुली छ, यही पुलीमाथि यो रोप, यो जुन कर्ड्स भनेको छ त्यही कर्ड्स भनेको के हो त, एउटा तार जस्तै रोप जस्तै छ। त्यही रोप चाहिँ यो स्यास पुलीमा एउटा सानो चक्का जस्तै हुन्छ, त्यही चक्कामाथि मुभ गर्छ, यसलाई तान्यो भने र यो सबै खुल्ने काम गर्छ। टाइप्स अफ विन्डोज हाम्रो यही 11वटा थियो। अब त्यस पछाडि हामीसँग छ भेन्टिलेटर्स। सो भेन्टिलेटर्स भनेको के हो, इट इज अ न्यारो विन्डो अफ ए स्मल हाइट विच इज प्लेस्ड अन द टप अफ डोर्स अर विन्डोज। टप अफ द डोर्स जुन हामीले फ्यान लाइट हेऱ्यौँ हो त्यसैलाई हामीले भेन्टिलेटर पनि भन्न मिल्छ। र साइडमा छ भने हामीले त्यसलाई साइड लाइट पनि भन्न सक्छौँ। साइडमा छ भने चाहिँ, माथि छ भने त्यसलाई भेन्टिलेटर भन्ने अथवा फ्यान लाइट भन्ने। सो इट इज अ न्यारो विन्डो अफ स्मल हाइट विच इज प्लेस्ड अन द टप अफ डोर्स अर विन्डोज। द भेन्टिलेटर्स मे अल्सो बी कन्स्ट्रक्टेड नियर द रुफ भन्नाले रुफको ठ्याक्कै तल पनि बनाउन मिल्छ इन केस हाम्रो रुम धेरै ठुलो छ भने, बिलो द सिलिङ इफ द रुम इज क्वाइट लार्ज। रुम धेरै ठुलो छ भने डोरको ठ्याक्कै माथि नबनाएर, विन्डोजको ठ्याक्कै माथि नबनाएर हामीले सिलिङको अर रुफको अलिक तल हामीले बनाउन सक्छौँ। द कन्स्ट्रक्सन इज सिमिलर टु द फ्यान लाइट्स। फ्यान लाइट्स जस्तै भेन्टिलेटर्सको कन्स्ट्रक्सन पनि हुन्छ, दुईटै सेम हो पनि भन्न सकिन्छ, तर नाम अर्कै दिएको छ। अब भेन्टिलेटर्स किन युज गरिन्छ त? सो भेन्टिलेटर्स आर युज्ड टु रिमुभ अनप्लेजेन्ट स्मेल्स एन्ड मोइस्चर। घरभित्रबाट अनप्लेजेन्ट स्मेल र मोइस्चरहरू बाहिर फाल्नलाई। इन्ट्रोड्युस आउटसाइड एयर, इम्प्रुभ एयर सर्कुलेसन। यो भनेको के हो भने जस्तै गर्मी महिनामा एयरको डेन्सिटी बढ्यो भने एयर के हुन्छ, माथितिर उड्छ, माथितिर उडेर भेन्टिलेटर हुँदै बाहिर जान्छ र बाहिरको फ्रेस एयर चाहिँ भित्र आउँछ। त्यही भनेको छ इन्ट्रोड्युस आउटसाइड एयर, बाहिरको एयरलाई भित्र ल्याउनु। इम्प्रुभ एयर सर्कुलेसन, अब जुन अनप्लेजेन्ट एयर छ, जुन स्टेल एयर छ, त्यो स्टेल एयरलाई बाहिर फाल्ने र बाहिरको फ्रेस एयरलाई भित्र ल्याउने। त्यही भनेको के हो त, एयर सर्कुलेसन हो। सो यसले एयर सर्कुलेसनलाई पनि इम्प्रुभ गर्छ। सो यति नै थियो हाम्रो डोर्स एन्ड विन्डोज। होप तपाईहरुले मन पराइदिनु भएको छ। राम्रो लाग्यो भने लाइक गर्नुहोस् र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अब नेक्स्ट भिडियोमा हामीले अर्को लेक्चर लिएर आउनेछौँ। हस् त, धन्यवाद।